अनौपचारिक कार्यक्रम हो। अब हामीले खास यो कार्यक्रमलाई अलि ठुलो कार्यक्रम त नभनौँ, यो सानो समय भएकोले एउटा खाता अर्पण गर्ने भन्ने एउटा विषयलाई लिएर मात्र मैले यो माइक समातेको हो। त्यसै कारणले अब हामी अभियानमै छौँ, केही गल्ती भुलचुल भएको खण्डमा हामी एउटै टिम हो, यो एउटा सिक्ने अभ्यास पनि हो। त्यसको लागि मैले माफी गर्नु भन्दै अब के सबैले। अब यहाँ सबै हाम्रो सात नम्बर वार्डको दाजुभाइ दिदीबहिनी सम्पूर्णजना यही हुनुहुन्छ। यसपालिको चुनावमा लगभग हामी सही पहिलो नभए दोस्रो हुने लक्ष्यमा थियौँ नेपाली काङ्ग्रेस। त्यति हुँदा हुँदा पनि हामी माथिको निर्देशन प्लस अर्को कुरो चाहिँ तपाईँहरूले भन्नुपर्दा पहिलो बेला हाम्रो माओवादीहरूले कि गोली गीत पनि बनाएको सिसम मङ्गल सिधो भयो, सिसम तामाङ सिधो भयो, भावन कुर्सी सिधो भयो भनेर त्यस्तै होला भनेर मैले रामेछापमा महाधिवेशनको चुनाव हुँदाखेरि कान्छाराम तामाङ लगभग हार्नेमा थियो, म उठ्ने बित्तिकै म लभसिरीको ग्याङमा थियो, मेरो पनि मैले दायाँ बायाँ गरेको भोट 200 थियो, अनि पञ्चायत कालमा पनि मैले एउटा जातीय कुरो गरेर मलाई रघुनाथ भण्डारीले 2 थुनिएको थियो, मलाई जातीय कुरो गर्न नपाउने त्यो बेला मैले गरेको थियो, त्यो त खुसी हो मेरो भाषामा मलाई थुने दिने। अब पञ्चायत काल जस्तोमा चाहिँ मैले जातीय कुरो गऱ्यो, अहिले आएर चाहिँ नि रामेछापमा अहिलेसम्म जहिले पनि भावनाहरूले मात्रै सभापति चलाउने तामाङ कहिले पनि हुन नपाउने भएर मैले त्यो कुरो मैले महसुस गरेर म त्यसपछि जित्ने महाधिवेशनमा जित्ने उम्मेदवारलाई त्यागेर म चुप लगाए बसेर मैले मेरो सक्दो भोट मैले डाइभर्ट गरेर कान्छारामलाई जिताएँ। उसले त्यो गुण देख्नु नदेख्नु याद राख्नु नराख्नु उहाँ आफैमा निर्भर पर्छ, मैले भन्नु मिल्दैन। त्यस्तै यो पालिको गाउँपालिकामा पनि मदन पनि लड्ने, म पनि लड्ने, तङ्ग पनि लड्ने हुँदा चाहिँ फाइदा कसलाई हुन्छ, तङ्गलाई नै हुने थियो होला। अनि यत्रो बाहुल्य तामाङ भएको ठाउँमा बाहुल्य राज्य गर्दा तपाईँहरूको चित्त बुद्धि थियो कि थिएन त्यो तपाईँहरूले, त्यसले गर्दा तपाईँहरूको चित्त बुझोस् र तामाङ एउटा भए तामाङ जित्थ्यो नि, तामाङ तामाङ लडेर हारेको हो भने तपाईँहरू मुखबाट भइसक्यो आउने थियो, त्यो आउने कुरोलाई मैले चाहिँ मनोनयन गरेर विचार राखेर मैले चाहिँ नि महेन्द्र कुमारजीलाई छोडेँ। छोड्दाखेरि महेन्द्र कुमार मभन्दा राम्रो भएर नि छोड्या पनि होइन, नराम्रो भएर छोड्या पनि होइन, हामीले यो गाउँपालिकामा अनुहार त नभन्दाखेरि राम्रै छ कि अब यो गाउँपालिकामा एउटा नमुना देखाउँ कि भन्ने सोचले पछि 5 त म स्वर्गवास पनि हुनसक्छ, तपाईँहरूले फेरि सधैँभरि हामी नै माओवादी नै हो भन्नु चाहिँ त्यो बेला नभन्नु होला, पालो आलो गर्नुपर्छ। यसपालि चाहिँ हामीले सबैजना मिलेर जुडेर जितौँ, जितेपछि बाटो अरू थोकको लागि हरेक प्रशासन कार्यमा तपाईँहरू कोसिमा भन्नुहुन्छ गर्नुहोस् सबै सिक्नु, निर्माण कार्यमा सम्झिदिनुहोस्, निर्माण कार्यमा तपाईँहरूले कुनै पनि मिटिङभन्दा मलाई नछुट्याउनुहोस्, मैले निर्णय हेर्छु, हेरेर यो ठाउँमा यसरी गर्छौँ भनेर भन्दाखेरि जनताको अगाडि हामीले राम्रो काम गऱ्यो भने पछि पनि स्याबेसी पाउला, नहुँदा फेरि यस्तै भयो भने फेरि पछि हामी जनताको अगाडि जाने बाटो टुटिन्छ, त्यो चाहिँ नहोस्। त्यसले गर्दाखेरि मैले हामी बिचमा कागज पनि गरेका छौँ, निर्माण कार्य जतिमा चाहिँ मलाई पनि असर राख्ने भनेको छु, त्यसले गर्दाखेरि चौधरी खोलादेखि टोकरपुर दोरम्बा, दोरम्बाबाट चाहिँ उहाँ भोटनाइए सैलुङ टोकरपुरबाट गाउँसरा चाहिँ हामीले 2 बिचमा चाहिँ ग्राभेल गर्न सक्यो भने र यो चौधरी खोलादेखि टोकरपुरसम्म नपुग्यो भने थापा गाउँ गुन्साल भन्नेसम्म 30 काम गर्न सक्यो भने जनताहरूको अलिक लगभग चित्त बुझ्न जान्छ, त्यसले गर्दा चाहिँ
त्यस भन्दा साम डाल सबै थोक प्रदेशमा पनि पुग्न सक्नुपर्छ, केन्द्रमा पनि पुग्न सक्नुपर्छ, गाउँपालिको आगो बजेटले मात्रै पुग्दैन र त्यो आगो पैसा चाहिँ सदुपयोग राम्रोसँग चुहा कम गरेर गर्नुपर्छ। त्यसले गर्दा त्यो हिसाब राखेर मैले मेरो चाहिँ नि मनोनयन पत्र फिर्ता लिएर उहाँलाई सुम्प्याएको। अब त्यसपछि भोलि काम आउँदाखेरि चाहिँ पानपक्षी कसैले माओवादीले मात्रै कसैले काङ्ग्रेस मात्रै पनि नगरौँ गर्नु हुँदैन र सबै बेरोजगारी पनि छ। अब हामी के गरेर सिस्टम मिलाउन सक्छौँ भने टेन्डर गरेर अथवा नगरेर, त सबैले टेन्डर गर्दा पनि सिस्टममा गरेर, टेन्डर गर्दा पनि हामी क्वालिफाइड फर्म हेरेर मात्रै दिने, क्वालिफाइड फर्म नभएको भने दिँदाखेरि जवाबी हुँदो रहेछ। क्वालिफाइड कति पर्सेन्टसम्म घट्नु पाउने त्यो घटेर आउनेमा चाहिँ त्यसको क्वालिफाइड छैन छैन, त्यसो गर्दाखेरि राम्रो डिजाइन आउँछ अनि कामको क्वालिटीमा आउँछ र प्लस त्यसमा साथसाथै ठेक्का हामीले टेन्डरमा दिन्छौँ भनेर प्राविधिकको भरमा छोड्नु हुँदैन। हाम्रो प्राविधिक प्लस हाम्रो निर्देशक सँगसँगै पुग्नुपर्छ नजर। त्यसले गर्दाखेरि एउटा नमुना सिस्टमले हाम्रो यो गाउँपालिका बनाऊ है भनेर मैले लागेको सबै दाजुभाइ भाइ बहिनीहरूलाई सबैले चित्त बुझेको छ, जे त चित्त बुझेको छैन भने भन्नुहोस्, चित्त बुझेको छ भने सबैले हात उठाइदिनुहोस्। अब तपाईँहरू बजारमा हिँड्नुभएको मान्छे अब ढिलो पनि भयो, अर्को त खाजा खुवाउनु पाएन, अब हिजोतिरै अब बिहानतिरै खबर पाएको भने आउँदैदेखि त्यो त खाजा खाएर हिँड्नुहुन्थ्यो, त्यो चाहिँ अब मेरो गल्ती भनौँ कि तपाईँहरूको गल्ती भनौँ गल्ती होला।